नमस्कार साथीहरू, हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरलाई जानकारी दिनेछु कुखुराहरूमा लाग्ने सबभन्दा घातक रोग गम्बारो। हजुरले इन्टरनेटमा नि सर्च गरेर हेर्न सक्नुहुन्छ गम्बारो भनेर कस्तो रोग हो के हो भनेर। र हजुर अहिले भिडियो हेर्दै हुनुहुन्छ भने गम्बारोको बारेमा, हजुर कुखुरा पालन किसान हुनुहुन्छ भने हजुरले गम्बारोको बारेमा बुझ्न, त्यसको रोगको पहिचान के कारणले लाग्छ र रोग लागिसकेपछि त्यसको समाधान के छ भनेर बुझ्न एकदमै जरुरी छ। मैले हजुरहरूलाई जानकारी दिने भनेको आफूले एक्सपिरियन्स गरेको, आफूले भोगेको र धेरै किसान साथीहरूसित लिएको जानकारी र पशु चिकित्सक डक्टरहरूबाट जानकारी लिएर हजुरहरूमा यो भिडियो माध्यमले जानकारी दिने हो। तर मैले जो कुरा भनेको हुन्छु त्यो कुरा या त्यो दबाई चलाउनु अघि तपाईँले आफ्नो नजिकै भेटनेरी डक्टरहरूसित त्यो दबाईको सल्लाह लिन चाहिँ नबिर्सिनुहोला। साथीहरू अब कुरा गरौँ गम्बारो दबाईहरूको बारेमा। गम्बारो भनेको यस्तो रोग हो जुन भाइरल हो, तपाईँको कुनै तपाईँको म्यानेजमेन्टको कमीले लाग्ने रोग होइन। यो हावापानीबाटै या सिजन अनुसार या तपाईँको ब्रिड अनुसार होइन त्यसबाट लाग्ने रोग हो। यो रोग लाग्यो भने तपाईँको हेर्ने भने लगभग 60% तपाईँको 80% मोर्टालिटी पहिला भइरहेको थियो। अहिले हल्का तपाईँको यो रोग हल्का कमजोर भइसकेको छ। पहिला यो रोग लाग्यो भने तपाईँको 80% मोर्टालिटी भएको थियो भने अहिले यो रोगले चाहिँ तपाईँको 20-30% मोर्टालिटी कुखुराहरूमा देखिरहेको छ। अब यो रोग लाग्यो भने लक्षण के हुन्छ भने तपाईँले एउटा हेर्नु होला, अरू घ्यार घ्यार छ्याक छ्याक तपाईँले लगभग नर्मल यो रोग चाहिँ सिआरडी भनिन्छ, रोग लागिरहेको हुन्छ। यो रोग लाग्यो भने कुखुराले माथि सास तानेर आँगा गर्ने भन्छन् भने यो गम्बारो रोग लाग्यो भने कुखुराहरू यसो परेर झोक्राएर पखेटा फिजाएर ज्वरो आएको जस्तो जिङ्रिङ परेर बसेका हुन्छन्। तपाईँ त खोरभित्र यसो डुल्नु होला, डुल्दाखेरि तपाईँले के देख्नुहुन्छ भने तपाईँको लगभग 5-10% कुखुराहरू चाहिँ चल्लाहरू चाहिँ तपाईँको जहाँको त्यहीँ बसेर हुन्छ, यताउता हल्लिँदैन, त्यो तपाईँले उठाउनु नै जिङ्रिङ भएको हुन्छ, ज्वरो आस्तो त्यस्तो देखिन्छ। त्यो रोग त्यस्तो तपाईँले देखिने बित्तिकै सोच्नुहोस् कि यो गम्बारो हो, जिङ्रिङ परेर तपाईँको धेरै चल्लाहरूमा त्यो समस्या देखिरहेको छ र तपाईँले चल्लाहरू समात्दाखेरि पनि न दाना पानी खान सक्ने अवस्था ललाइ लुलुङ्गै भइसकेको छ भने त्यो गम्बारो भन्ने बुझ्न सक्नुहुन्छ। गम्बारो भइसकेपछि त्यसको पहिचान कसरी गर्ने भनेपछि तपाईँले गम्बारो कुखुरालाई चल्ला जो हुन्छ त्यो मरेको चल्लालाई तपाईँले च्यातेर हेर्नुहोस्। कुनै पनि कुखुरा हुन्छ त्यसलाई च्यातेर हेर्नु, च्यातेर हेर्दा साँप्राहरू जो हुन्छ नि, साँप्राहरू जो फिलाहरू त्यहाँनिर तपाईँले च्यातेर हेर्दाखेरि नि त्यो नसाहरू रगत जमेको हुन्छ कि, रगत ब्लक भइसकेको हुन्छ र तपाईँले अनि तपाईँको अझै च्यात्नुहोस् पखेटाहरूतिर च्यात्नुहोस्, त्यहाँ पुरै रगत जमेको हुन्छ। यो छातीतिर तपाईँले छाला च्यात्नुहोस् रगत जमेको हुन्छ अनि तपाईँले जो दिशागनीको पुठो भाग हुन्छ नि त्यहाँनिर यसो गर्नुहुन्छ, त्यहाँको जो पुठो जहाँ दिशा निस्किनुको भागमा एउटा डल्लो जस्तो हुन्छ, त्यो डल्लो सुन्निएको हुन्छ, त्यहाँबाट हजुरले थाहा पाउनु सक्नुहुन्छ कि यो गम्बारो भनेर। यो रोग मैले भने कि यो हावापानीबाट यताउताबाट तपाईँको लाग्ने रोग हो, ब्रिडबाट पनि सर्न सक्छ त्यो लाग्ने रोग हो। तर यो रोग नलागोस् भनेर हामीले के गर्ने त? धेरै किसान साथीहरू रोग लागिसकेपछि भेटनेरीतिर दोग्न थाल्नुहुन्छ कि मेरो कुखुरालाई यस्तो भयो यस्तो भनेर। तर हामीले के गर्नु पऱ्यो कि हाम्रो कुखुराले त रोग नलाग्ने भन्दा पहिले नै हामीले त्यसको प्रिभेन्सनको लागि भ्याक्सिन गर्नुपर्ने हुन्छ, भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। यसको भ्याक्सिन जो छ 14 दिनको दिनमा पहिलो डोज र 21 दिनको दिनमा दुईवटा डोज यति दियो भने तपाईँले जति लामो समय कुखुरा पाल्नुहोस् त्यसलाई फेरि दोहोऱ्याउनु पर्दैन। यो रोग भनेको तपाईँको 2 हप्तादेखि 6 हप्ता बिचको चल्ला, 6 या 7 हप्ताको बिचको चल्लालाई देखाइपर्ने रोग हो। भन्नाले तपाईँको चल्लालाई 12 दिन अघि यो रोग देखाइ पर्दैन र तपाईँको चल्लालाई यो भने 7 हप्तापछि लगभग 45 दिनपछि चाहिँ यो रोग लाग्दै लाग्दैन, यो चाहिँ रोग त्यस्तो हो। अब यो रोग लागिसकेपछि तपाईँको मोर्टालिटीको तपाईँलाई म एउटा ग्राफी जस्तै यस्तो देखाउँछु। मोर्टालिटी रेट कस्तो हुन्छ भने पहिला 2-4 मरे होइन, त्यसपछि 81 बढेर 50,000 2,000 लट छ भने 20-30 मरिदिन्छ, त्यसपछि फेरि 2-3 दिनपछि फेरि तपाईँको बिस्तारै घट्दै आउँछ। मोर्टालिटी यो अनुसार हुन्छ कि तपाईँको पहिलो दिन 2-3 भयो, दोस्रो दिन 5-6 भयो, अनि तपाईँको तेस्रो दिन 10-15 भयो, त्यसपछि 20-25 भयो, त्यसपछि फेरि बिस्तारै त्यही अनुसार घटिदिन्छ कि। तपाईँको मोर्टालिटी गम्बारो लागिसकेपछि मोर्टालिटी हुने नै 5 दिन या 6 दिन हो। तर मोर्टालिटी अब हामीले मोर्टालिटी प्रिभेन्सनको लागि पनि गर्नु पऱ्यो, त हामीले भ्याक्सिन त दियौँ हाम्रो लागेन, तर हामीले भ्याक्सिन दिएको छैनौँ भने या त दिनमा भ्याक्सिन दिनमा कति किसान साथीले गल्ती गर्नुहुन्छ तर त्यो भ्याक्सिनले काम गरेको हुन्न जसले गर्दा गम्बारो फेरि देखाइपर्छ। अब हामीले गम्बारो लागिसक्यो भने तपाईँले भेटनरी डक्टरमा जाने, दबाई ल्याउने र इम्युनिटी पावर मेन हो तपाईँको इम्युनिटी पावर, यसमा
तपाईँ कुखुरालाई ज्वरो आउँछ, ज्वरोको हुन्छ, अहिले गम्बरोको पनि औषधि पाइन्छ होइन, डक्टरको सल्लाह लिएर, भेटनेरी डक्टरको सल्लाह लिएर तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको नजिकै भेटनेरी डक्टरसित सल्लाह लिएर इम्युनिटी पावर बढाउने, तपाईँहरू के हुन्छ कुखुरालाई अरू दबाई चलाइरहनु भएको छ नि इम्युनिटी पावर बढाउनु पऱ्यो, त्यसलाई गम्बरो लागिसकेपछि मोर्टालिटी तपाईँको हुने नै हुने हो, तर इम्युनिटी पावर तपाईँले बढाउनु दिनु भने मोर्टालिटीले त्यो रोग गम्बरोसित लड्ने क्षमता चाहिँ कुखुराहरूको बढ्छ, जसले गर्दा कुखुराको मोर्टालिटी तपाईँको 20-25% हुन्थ्यो भने तपाईँको 5-7%मै रोकिन्छ, त्यो चाहिँ तपाईँले त्यति गर्न सक्नुहुन्छ। तर यो कुरा तपाईँले ध्यान दिनुहोस् कि तपाईँको खोरमा पहिलो लटमा गम्बरो लागेको छ भने तपाईँको दोस्रो लटमा पनि त्यो गम्बरो दोहोरिन सक्छ। मैले भने कि ब्रिड तपाईँको कुनै कुनै पछिल्लो लटकोबाट सर्न सक्छ, कुनै तपाईँहरूको माउ नै त्यस्तो पर्या हुनसक्छ होइन, कुनै त रोग अब प्राय लागिरहेको हुन्छ। यो बुझ्नुहोस् कि तपाईँले आज यो लट हालेकोमा तपाईँलाई तपाईँ कुखुरामा गम्बरो लागेको छ भने अर्को लट त्यही खोरमा हाल्नु भने तपाईँको गम्बरो लाग्छ। त्यही भएर खोर तपाईँले कुखुराहरू हटाइसकेपछि कुखुरा सेल गर्नुहुन्छ नि पुरानो सेल, त्यसपछि कुखुरा जब नयाँ हाल्नुहुन्छ नि खोर एकदमै सफा गर्नुहोस्। त्यसमा फर्मालिन हुन्छ कि केले हुन्छ कि पोटासियमले हुन्छ कि तपाईँको अरू भिरोनिलोहरूको सप्रे चाहिँ स्प्रे चाहिँ एकदमै राम्ररी क्लिन गरेर खोर सफा गर्नुहोस्। पहिलाको धुलो मुलोहरू यताउता भाँडाकुँडा सबै जो छ सेनिटाइज गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ नेक्स्ट लटलाई तपाईँको जो त्यो रोगले चाहिँ छुँदैन। त्यही थियो साथीहरू जानकारी। धेरै किसान साथीहरूले अहिलेको सिजनमा गम्बरो भोगिरहनु भएको छ, अहिले जुन मैले भिडियो अपलोड गरेको छु यो सिजनमा धेरै किसान साथीहरूको कुखुराहरूलाई गम्बरो लगाइरहेको छ, त्यही भएर हजुरहरूलाई पनि त्यस्तो नपरोस् भनेर आज भिडियोबाट जानकारी दिएको हजुरहरूलाई। हजुरलाई भिडियो कस्तो लाग्यो, भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी तपाईँले हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी भन्न सक्नुहुन्छ। र हजुरहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिरहेको छ, हजुरहरूलाई लोकल कुखुराको चल्ला, घिराजको चल्ला, टर्कीको चल्ला, हाँसको चल्ला, लोकाटको चल्ला, कालिजको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ, र साथै साथ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।